तालिका साथ स्वागत गरिदिनुका लागि म सम्पूर्ण मानवहरुमा हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण मानवहरुले जोरदार तालिका साथ स्वागत गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्ण मानवहरुले जोरदार तालिका साथ यस स्थलमा हार्दिक स्वागत गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। भवन शिलान्यासका लागि कार्यक्रमका मुख्य अतिथि एवं नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूद्वारा शिलान्यास हुने स्थलको चौकमा पूजा गरेर त्यसपछि स्वागतका साथ फलबाट शिलान्यास गर्ने कार्यक्रम छ। त्यसैले यहाँ अगाडि रहनुभएका सम्पूर्ण महानुभावहरू कृपया पछाडि गएर ऐतिहासिक पूर्व दिनका लागि म नेता एवं पूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री आदरणीय दाजु शेरबहादुर देउवाज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी आसन ग्रहणका लागि म नेपाली काङ्ग्रेस पर्वतका सभापति श्री नवराज गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। अब यस कार्यक्रममा पूजाका साथ भवनको शिलान्यास कार्यक्रम अगाडि बढाउन गइरहेको छ। त्यसैले आदरणीय दाजु यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई यस कार्यक्रमको शिलान्यास स्थलमा गएर पूजा अर्चनाका साथ भवन शिलान्यासको शुभारम्भ गरिदिनुका लागि म हार्दिक पूजा अर्चनामा सहभागी भइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्ण महानुभावहरू पछाडि बसिदिनुका लागि मंगलम भगवान हे मंगलम करडो जय मंगलम कोटि राज मंगलम हरि ओम हरि नंद से काङ्ग्रेसका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री आदरणीय दाजु श्री शेरबहादुर देउवाज्यूलाई यस कार्यक्रममा सम्बोधन गर्नका लागि म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कृपया बाजा एकछिनको लागि बन्द गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। कार्यक्रमका सभापति महोदय तथा पार्टीका सभापति र उपस्थित साथीहरू, विवि समृद्धि भवनको शिलान्यास गर्ने मौका दिनुभएकोमा यहाँका आयोजक साथीहरू, पार्टीका साथीहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्राप्त स्मरणीय अत्यन्तै एउटा महान नेता विधि गएर जसले पार्टी निर्माण गरेर आज पार्टीलाई यहाँ पुर्याएको छ। यत्रो अगाडि ठुल्ठुलो आन्दोलन गरेर पार्टी सफल भएको छ। त्यसको भवन बनाउने काममा विधिको नाममा भवन बनाउने काममा अत्यन्तै महत्त्वपूर्ण कार्य गर्नुभएकोमा तपाईँ सबै साथीहरू बधाईका पात्र हुनुहुन्छ। सबैले सहयोग गर्नु होला, मैले पनि यो भवन बनाउनमा सहयोग गर्ने वचन दिन चाहन्छु। यस कार्यक्रममा महत्त्वपूर्ण बनाइ राखिदिनु भएकोमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउवाप्रति बिपी स्मृति भवन निर्माण समितितर्फबाट हार्दिक आभार प्रकट गर्दै यस कार्यक्रमलाई समापन गरिदिनुका लागि म बिपी स्मृति भवन निर्माण समितिका संयोजक आदरणीय बुवा लोकनाथ आचार्यज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाज्यू, नेपाली काङ्ग्रेस
जिल्ला समिति पर्वतका सभापति नवराज गुरुङज्यू, नेपाली कङ्ग्रेस पर्वतका सम्पूर्ण पदाधिकारी साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सज्जन तथा महिलावृन्द, पत्रकार बन्धुहरू, आज हामीले पर्वत जिल्लाको नेपाली कङ्ग्रेसको लागि आवश्यक परेको कार्यालय भवन बनाउनको लागि धेरै समयदेखिबाट प्रतीक्षारत हुँदा हुँदै पनि हामी यो कार्यक्रममा अगाडि बढ्न सकिरहेका थिएनौँ र आज संयोगको कुरा हो, आज हामीले यो कार्यक्रमलाई शिलान्यासम्म गर्ने जमर्कोमा हामी पुग्न सकेका छौँ र हाम्रा आदरणीय नेता तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले आज देशको चरम अवस्थामा पनि यहाँसम्म आएर नेपाली कङ्ग्रेसको पार्टी कार्यालयको लागि बिपी स्मृति भवनको जुन शिलान्यास गरिदिनु भएको छ, उहाँप्रति म नेपाली कङ्ग्रेस पर्वतको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दछु र उहाँले जुन किसिमको नेपाली कङ्ग्रेसको भवनको लागि जुन सहयोग गर्ने अपेक्षा राख्नु भएको छ त्यसको साथसाथै उहाँबाट धेरै सहयोगको अपेक्षा राख्दै यहाँ नेपाली कङ्ग्रेसको भवनको सम्पन्न गर्नको लागि पर्वतवासी अथवा नेपाली कङ्ग्रेस समर्थक, नेपाली कङ्ग्रेसका शुभचिन्तक, नेपाली कङ्ग्रेसका नेता तथा कार्यकर्ता समर्थकहरूबाट यस भवनको निमित्त आफ्नो ठाउँबाट सकेको सहयोग अवश्य नै पुरा गरिदिनु हुनेछ र समयलाई थोरै समयमा हामीले भवनलाई सम्पन्न गरेर फेरि हाम्रा आदरणीय नेताहरूबाट यसै ठाउँमा भवनको उद्घाटन गर्ने अवसर छिटो मिलोस्, हामीलाई त्यसैमा सबैलाई प्रेरणा दियोस् भन्दै यो आजको हाम्रो अर्को पनि कार्यक्रम भएको हुनाले यहाँ धेरै समय नलिउँ, यो शिलान्यास कार्यक्रम यतिकमै समाप्त भएको यहाँहरूसँग अनुरोध गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, जय नेपाल। स्वर्गीय महामानव बिपी कोइराला, नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस, आदरणीय नेता अगाडि आइपुग्नु भएको छ, सम्पूर्ण उपस्थित जनसमुदायले कर्तव्य ध्वनिका साथ तालीले हामी स्वागत गर्छौँ। सम्पूर्ण उपस्थित जनसमुदायहरू आफ्नै स्थानमा बस्नको लागि हामी अनुरोध गर्दछु, आफ्नो स्थानमा कृपया शान्तपूर्वक बस्नको लागि अनुरोध गर्दछु। यो मञ्चमा अलिक बढी भिड भयो, कृपया आफ्नै आफ्नो स्थानमा र केन्द्र स्वयंसेवक साथीहरूले, भूभूषण तरुण दलका साथीहरूले कार्यकर्तालाई आफ्नो स्थानमा राख्न बस्नको लागि अनुरोध गर्न अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित जनसमुदायहरू आफ्नो स्थानमा बस्नको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित तालिबाटका दिदीबहिनीहरू आफ्नो स्थानमा चाहिँ बस्न